प्यारी बुलबुलेको छोरी भन्नु बटरफ्लाई देखा छ नि प्रियङ्काको पब्लिकसँग बसेर आफ्नो काम चाहिँ कस्तो लाग्यो तपाईँलाई? अमेजिङ, एकदम मन पर्छ. सबैले एप्रिसिएट गर्नुभएको छ. अहिले बाहिर निस्किँदाखेरि अघि इन्टरभल पनि निस्किँदाखेरि दिपिया गर्नेहरूले पनि राम्रो छ, राम्रो लाग्यो भन्नु पर्छ. अहिले जुन यहाँ सबैले फिल्म सकिसकेपछि एकदमै राम्रो लाग्यो, कस्तो माया लाग्यो डाइरेक्टिङ गरेको भनेर भन्नुभएको छ. सो आइ एम सो ह्याप्पी, एकदमै खुसी छु. सानो कथालाई चाहिँ आई थिङ्क इमोसन्सले अनि हाम्रो क्यारेक्टर्सले बाँधेर अगाडि लानुपर्ने थियो. सो दाट वाज बिगेस्ट च्यालेन्ज होइन. त जतिजनाले पनि हेर्नुभयो, राम्रो भन्नुभयो, क्यारेक्टरले एप्रिसिएट गर्नुभयो, धेरैले मलाई एकदम कस्तो माया लाग्यो, पहिल्यै भागेर जानु पर्दैन भन्नुभयो. अल इन अल माया क्यारेक्टरको लागि चाहिँ माया लाग्थ्यो, लाग्दै लाग्दै गइरहेको थियो. छोरा छ र गौतमको जुन प्रेम छ, त्यो अलि अलि चलिआएको फिल्महरूभन्दा अथवा प्रियङ्का आर्यन सरले गरेको फिल्मभन्दा भिन्न छ होइन. अलिकति काम गर्दाको एक्सपिरियन्स अहिले स्क्रिनमा हेर्दाखेरि आफ्नो मेहनत कतिको दिखे जस्तो लाग्यो? त्यसले गर्दा अनि अर्को बेस्ट पार्ट के थियो भने उहाँले चाहिँ आफ्नो क्यारेक्टरलाई बिल्डअप गर्नुको लागि छुट दिनुहुन्थ्यो. इम्प्रोभाइज गर्ने ठाउँहरू या पराशालाई कस्तो बनाउँछु या उसले गर्नु कस्तो बनाउँछु पार्टमा चाहिँ हामीलाई धेरै इम्प्रोभाइज गर्ने डिस्कसनको लागि ठाउँ एकदमै मजाले काम गर्ने गर्न पाएको स्क्रिप्ट हो मैले. धेरैजनाले देखिएको छ भन्नु भएको छ क्यारेक्टर. मेरो लागि त आइम भेरी ह्याप्पी, धेरैजनाले कङ्ग्रेचुलेट भयो. आज तपाईँको चाहिँ अलिकति क्यारेक्टर चेन्ज पाइयो है, आफ्नो अगाडि पछाडि एकदम लास्टमा पनि. अलिकति सर्टकटमा एक्सपिरियन्स सेयर गर्नुहोस् स्क्रिनमा आफ्नो कामबाट कतिको सन्तुष्टि हुनुहुन्छ? सन्तुष्टि त मैले भन्दा पनि लाइक अरूले भन्नुहुन्छ. मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो काम अलवेज त्यो स्क्रिनमा हेर्दाखेरि चाहिँ योभन्दा अझै मैले अब किनभने एक वर्ष भइसक्यो यो काम गरेको होइन. सो अहिले बिचमा आएर चाहिँ म अझै यस्तो गर्न सक्छु. आर्टिस्ट कहिले पनि एक्टर कहिले पनि सेटिस्फाई हुँदैन होला सायद. र मलाई त्यो पहिलाको फिल्ममा पनि त्यो खालको एक्सपिरियन्स भएको थियो र अहिले पनि भएको छ. र जसरी बाहिर निस्किँदाखेरि अहिले जसरी मान्छे सबैजनाले चाहिँ एप्रिसिएट गर्नुभयो कामको, र अलिकति गाह्रो पनि थियो, अलिकति भिन्नै थियो. तपाईँले आफै पनि भन्नुभयो अलिकति भिन्न थियो काम. एउटा क्यारेक्टरलाई ट्रान्सफर्म गर्नुपर्ने थियो. सो त्यो हुँदाखेरि चाहिँ मैले जतिसम्म गरेको छु र मलाई जति फ्रिडम मेरो क्यारेक्टरमा लिबर्टी दिएको थियो त्यो अनुसारले मैले काम गरेको छु. र आई थिङ्क अब मैले आफूले भन्नुभन्दा पनि लेट अरूलाई भन्नु दिउँ मैले कस्तो काम गरेको. प्रियङ्काको चाहिँ यो अलिकति स्क्रिनको कलर वाइज पनि जस्तो दीपक राज, विपिन दाई, आरएनसी बेल, सौगात मल्ल, दयान राईसँग खेलिसक्नु भएको छ. आर्यन अधिकारीसँग चाहिँ आफ्नो कपल स्क्रिनमा कस्तो बेस्ट पाउनुभयो र जमेको देख्नुभयो भयो? म त आई थिङ्क एज अ कलाकार म त सबैसँग जम्न पुग्छु होइन. जम्ने भयो भने मतलब कम्फोर्टेबल देख्छ अनि सबैजनाले पचाउनुहुन्छ. सो मेरो चाहिँ जहिले पनि बारम्बार सेन्टमा मेरो जहिले पनि प्रयास त्यही हो कि अलिकति कम्फोर्टेबल भएर काम गरौँ. कसरी हुन्छ, निस्केर हुन्छ कि हाँसेर हुन्छ कि जोक्स भनेर हुन्छ के भन्नु. सो सबैजनासँग कम्फोर्ट फिल एउटा बिल्ड गर्न खोज्छु होइन. र अहिलेसम्म पक्कै पनि एकदम मजाले बिल्ड गरेँ. हाम्रो पोजिसन एकदम राम्रो छ. होइन, सबैभन्दा काम गर्दाखेरि कम्फर्टेबल हुनु एकदमै जरुरी छ सबभन्दा पहिले होइन. सो हामी फर्स्ट टाइम भेट्दाखेरि डे वानमा हामी काम गर्दाखेरि देखि नै हामी एकदमै कम्फर्टेबल थियो टु इच अदर होइन. सो हामी कुरा गर्थ्यौँ एकदमै जरुरी छ होला सायद एकदमै जरुरी छ. अफ स्क्रिनमा डिस्कम्फर्ट भयो कि हामी कति सुन्छौँ कि फलानु फलानु त बोलचालै छैन रे भनेर होइन. त्यस्तो
प्रोफेसनमा काम गर्न चाहिँ आइथिङ एकदमै गाह्रो हुन्छ. मेरो चाहिँ टचवुड अहिलेसम्म कोहीसँग त्यस्तो भएको छैन. जतिजना पनि काम गरेको छ एकदम राम्रो रिलेसनसिप मेन्टेन गरेर काम गर्नुहुन्छ. मेरो चाहिँ फर्स्ट प्रायोरिटी So that is the thing. That is the thing. So उले जहिले पनि हरेक सिनेमामा काम गर्दाखेरि हरेक सिनेमामा काम गर्दाखेरि उसले जुन तरिकाले आफ्नो को एक्टरलाई कम्फर्ट एउटा कम्फर्टेबल एउटा कम्फर्ट दिइरहेको हुन्छ नि. सो त्यसले गर्दाखेरि मलाई पनि काम गर्न सजिलो हुन्छ. त्यो अब तिमी पोजिसन भनेर हाँसिरहेको छौ फेरि होइन. ओके, एकदम शुभकामना सफल भएको र बाँकी दर्शकहरू हेर्न जति बाँकी दर्शकहरू हुन्छ विशेष केही छ सन्देश उहाँको लागि. विशेष सन्देश कस्तो गाह्रो के छ भने होइन एकदमै मायाले बनाएको चलचित्र बनाउनलाई होइन यसमा तपाईँले एकदमै धेरै भेरिएसन एकदम धेरै क्यारेक्टरहरू पाउनु हुँदैन. एउटा सानो मिठो कथा हो जसमा चाहिँ एकदमै विथ प्यासन हामीले पर्फर्म गर्न खोजेका छौँ. म पराशाको रूपमा छु र राईकोमा छ र अर्को चिकन हुनुहुन्छ. उहाँले एकदमै मिठो एकदम राम्रो पर्फर्म गर्नुभएको छ. म इन्सपेक्टर राईकोमा हुनुहुन्छ. बेसिकली हामी तिनजनामा रिभल्भ र हामीले पुगेको चिजहरू जे जे हुन्छ इभेन्ट्सहरू जुन धेरै लामो टाइमको कथा पनि होइन तर इट्स भेरी इन्टेन्स. हामीले एकदमै प्यासनको साथ परफर्म गरेका छौँ र कहिले पनि यहाँ हामीले हलमा आएर हेरिदिनु भयो हामीलाई साथ दिनुभयो भने चाहिँ आइम स्योर यहाँहरूले इन्जोय गर्नुहुन्छ. सो वी रियली लुक फरवर्ड टु योर लभ. भनिसकेपछि भन्ने कुराहरू अलमोस्ट त्यही नै हुन्छ होइन. सो भन्ने कुराहरू त्यही नै हुन्छ मैले त्यो अब फर्स्ट पालि हाल्छु क्या त्यो होइन. सो अफकोर्स यहाँ भन्छ प्यारी फुलफुलले चाहिँ छोरी भन्नु अब प्रियङ्काको अब योभन्दा अगाडि अलिकति कमेडी फिल्महरू हेरिरहनु भएको थियो तपाईँहरूले त्यो टिमसँग अलिकति फरक जनताको फिल्म छ तपाईँहरूलाई चाहिँ खास कस्तो लाग्यो अलिकति फरक पनि के पाउनु भयो बटरफ्लाइमा. ढुकी बढायो बाडुली लगायो सम्झेर मायाले सम्झेर मायाले सम्झेर मायाले सम्झेर मायाले सम्झेर मायाले. नमस्ते, म गायक राजा सङ्गीतकार स्वरूप राजा सारी. तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट.